Hello everyone, welcome back to my channel, welcome back to my new video. It's your boy AM Vishal. And last vlog hernu nai bhayo hola, hami aisakeka thiyau pokhara ko 4-5 din ko basai pachi. Ani uta ta garmi garmi thiyena, yaha pani aaja chai garmi chaina khase. Aaja gham lai raheko chaina, weather hernu kasto khuleko chha kya. And this is it. Hello, morning. Good morning, good morning, auntie. Alex, good morning. Spelling what? Good morning. Abba confused. Cheers, girl. Ani. Alex, cheers, hey. Can't be such a coffee drinker. Then, leave it. Then, eat. So, what cheers, Samro? Cheers, girl. Cheers, girl. What is your gala, man? Hey. What girl, Samro? Hey, hey, hey. Huh? Take it. I am going to eat. What girl, Samro? Cheers. अनि हामी उठेको चाहिँ लगभग 10 बजे अलि 11 11:30 भइरहेको छ 10 बजे उठेर जस फ्रेस भएर भक्खरै खाना चाहिँ खाएन भक्खर उठ्नेतिकै खाना त्यति रुच्दैन लाछम यो वाला के एलेक्स लाई खाना चाहिँ अब रुच्दैन त्यो भएर हिजो हामी घरबाट आउँदा खेरि उता पोखरबाट आउँदा खेरि चाहिँ पसेर पफ लिएर आथ्यो यो समोसा यही खान्छौ अनि बजारतिर जान्छौ अलिअलि त अब त्यो पसलको पनि हेर्नु छ पसल दाइम भा हिजो रात एकछिन गएको Dime Bahadi, so here go, and our reception table and Tolago box or it out of Bononza. Tis a side, Kitiki didn't pass it, and it is what she be not living from Goro Bolago. Biking as it happens, and that happens is biking ago? Oh, the YouTube video of Habala. Oh, I don't know. Kinis again, Tabetis? Yeah, it's only you need to listen to the YouTube video of Habama. The YouTube video is finally bike of Puzari, give a run to our Habago. Bullet for a hunter. You are you is too much on the pop. I cook a lemon burger. That's a tapa. It's a tribute. Good up. I'm going to be Hey, Suzy Pop. I'm going to go to the house. What are you doing? Come here. What are you doing? Making Nariol coconut. Kyore?
अब के च्यालेन्ज गर्ने हामी अब भोलिको दिनमा अब आउने दिनमा के च्यालेन्ज गर्ने हामी ढेँडो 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 च्यालेन्ज ढेँडो खानु भयो तपाईँले मनपर्छ ढेँडो पोखरा जाँदाखेरि है त ढेँडो त्यसो भाइ कहाँ गएर खाने थाहा छ मार्फा थकाली बाई स्टेसन प्रमोसन भन्नु भयो क्या कोही पोखरा जाँदैन हुन्छ त्यहाँ गएर खाना खानु है हामी त अब खाना खाएन तपाईँले त खानु सक्नुहुन्छ जानुपर्छ अङ्कल मार्फा थकालीमा आइसदाईको यस्तो बबल हुन्छ अङ्कल त्यहाँको ढेँडो खाएको छैन त्यही पनि यस्तो प्रमोसन गर्छ भन्दा अब जाऊँ न त जाऊँ उठ न त उठ के भयो यो क्वालिटी पनि कस्तो आउँछ यार यो टक्क यो रेजहरू परेर थियो कि मेरो मोबाइलको कमजोरी हो पोस्या छ तै पनि हेर्न हेर्न यहाँ हेर्न यहाँ रेस पर्ने कि आएन तेरो अनुहार देखा त झन् आइहाल्ने नि म त पोस्यु त्यही पनि कस्तो त्यो रेजहरू परिरहेको छ क्या ध्याउ लाग्छ भिडियो हिँड्दै के माग्नु भयो बाबु उठ्न त उठ उठ्न यार ल जाऊँ न त कुन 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 कुनको यतै बाइकको लाइफ इज बेटर अन विल्स पाङ्ग्रामा लाइफ बेटर छ नि त लाइफ इज बेटर अन विल्स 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 लाइफ इज बेटर पर्छ पर्छ म बोल्ला बोल्ला क्या अब ल भात खानु पर्छ भन्दो रहेछ कि त्यस्तो त लाग्दैन मैले अब भात खानु पर्छ भन्दाखेरि पर्छ भन्दो रहेछ कि अलिक यसले त्यो कुराहरू याद रहेछ कि अब भात खानु पर्छ है हामीले अब हामीले लाइफ इज अलवेज बेटर अन विल्स अथवा लाइफ इज बेटर अन विल्स मिनिङ पाङ्ग्रामा त्यो दुइटा हाम्रो पाङ्ग्रा छ नि जुन त्यसमा लाइफ बेटर छ भन्नु खोजेको क्या भनेको बाइकमा मजा छ लाइफमा बाइक बरे बाइकमा लाइफ छ बाइकमा टाउट गर्दा लाइफ छ मिनिङ धेरै हुन्छ त्यसको अब मैले बुझेको चाहिँ त्यही हो अनि यहाँ फेरि गीत सुन्न फेरि गीत अलिक रोमान्टिक छ नि त खै बजा त अनि कपिराइट लाग्छ ए बोलाग्दैन बजा बच्चा कि तेरो गालामा रुके पस पस यो पङ्खाको आवाजले गीत सुनिँदैन भयो भयो अब यो त ट्रु लभतिर गयो कि यो किसीको साथ उसमा भेट्न होइन आफ्नो फ्रिडमले फ्रिडम हुन खोज्नुपर्छ भन्ने कुरो लाइफ आफ्नो यस्तो के तिर केसँग डेडिकेट हुनु पऱ्यो नि मेरो लागि फ्यामिली र ह्याप्पिनेस मात्रै म्याटर गर्छ अरू म्याटर गर्दैन भन्ने कुराहरूले फ्यामिलीको खुसीमा मेरो खुसी टाइपको के देख्ने होला जस्ट बी यु जस्ट बी यु तिमी आफू बोल जस्ट बी यु लेख्दैन लाइफ इज बेटर अन विल्स त्यो होइन क्या त्यही भए अब इङ्ग्लिस टु नेपाल सर्च गरेर गर ल यस्तै हो झुल्या झुल्यो हामी अब जाने भने जाने भने मलाई पो रुवा लाग्छ भयो त अङ्कल अनि गर्मीमा त रुवा लाग्नु नपर्ने है माछा खाइयो हिजो झोला हो झोल पनि खायो अनि सुकुटी हाले हो सुकुटी रे फ्राई ल अब पसलतिर निस्किँदा भेट्छ तपाईँलाई बाई बाई तँलाई नि बाई एलेक्स के ल्याउने रे ममा अहिले त यसको त चर्को आएको आवाज त निस्किनु लाग्यो तयारी हेर्नु फेरि टोपी लाएर चस्मा लाएर यो इन्नर फेरि आउटर हजुर टु प्लेट ल टु प्लेट ममा रे पोखरा जाँदाखेरि किनेको क्या आउटर किनेर अनि यो झोला पनि आजकल चाहिँ यसमा चार्जर इयरफोनहरू यताउता बाहिर हिँड्दाखेरि इडिटहरू गर्नुपर्छ नि त सबै सामान बोकेर तेरो फोन खोइ आफै राख ए ठिक छ अब टक्कै एउटा झोला बोक्यो सहिलो भयो क्या टक्क झोला झर पसला राखिदिएपछि सामानहरू पनि त्यहाँबाट झिङ्गा पाइयो नि त पैसा पनि के भलै हुन्न आएको छ क्यास त्यही पनि झोला बोक्दौँ न आज यहाँ सङ्गठन रहेछ त साथी होइन यहाँ सङ्गठनमा यसो मिटिङ सिटिङ रहेछ त अस्ति है त हो त खुलो भएको क्या कत्रो खुलो भएको साथी बाटो नि यहाँ के हो यहाँ थाहा पानीले बगाएर बी स्केयर्ड ब्रो अनि स्केयर्ड त हुन्न म यो समताइ हेर्नु न स्केयर्ड हुन्न नि योवाला समताइ के हामी फेरि पोखरा जाँदैछौँ सायदै चाँडै होइन सायदै चाँडै कि गइन्छ साथी समथिङ न्यू हुनेवाला मेरो चाहिँ समथिङ न्यू हुनेवाला ए प्रसन्न भए आउँदैछ है मेरो न्यू हुनेवाला छ नि यो भित्रमा बब्बा एउटा दामी भिडियो आउँछ सरप्राइज छ ब्रान्ड न्यू योवाला क्या भन्थे ब्रान्ड न्यू के अरे योवाला के ल अब लागेको
क्याबले सुहाएन होला, सुहाउन पनि लाग्दा होइन खास भर्खर यसो यो घामबाट बोत्नलाई हो अब निस्किन्छौ पसलतिर, अनि खाना पनि खाएको छैन नि त उता, यसो खासा त खानु पर्ला, खाना त अब रुच्दैन कि सायदै रुच्यो त नि खाउला, के हुन्छ अगाडि हेर्दै गरौँ। विनोदलाई फोन गरेको कहाँ कहाँ मतलबै गर्दैन यार, यसो भेटौँ साथीसँग नि भन्यो छैन, मतलबै छैन, कहाँ गाउँ कि यहाँ दिदी घर भन्दै थियो, त्यस पनि काम त काम होला, व्यस्तता त होला, तर पनि यसो भेटघाट गरौँ भन्दा पनि अलिक बिजी बिजी नै छ। यो हेलमेट 1300 ग्रामको रहेछ यार, 1300G भनेको 1300 ग्राम होइन त, आमा एक किलो बडीको हेलमेट है, टाउको भारी हुन्छ यो लाउँदाखेरि, पसिना नि उस्तै बग्छ। ल गफ गर्दा गर्दै बजार आइपुगेँ क्या म त, अब तपाईँ गएर बजारै गएर भेट्छु तपाईँलाई फेरि, जसरी गर्थ्यो उसरी नै फर्केर आएँ यार, गर्मी आउँदैछ कसरी गर्नु त्यहाँ, सकिन्छ यस्तो गर्मी अन्त कसरी काम गर्नु यार, फ्यान चलायो भने तातो हावा आएको छ, ला गर्मी भएर हामी त केही गर्न सकेर फर्केको फर्केर आऊ, सटरको चाबी पनि त्यही काम गर्ने मिस्त्रीले उता लगो रहेछ कतातिर, हेत सर्भाइभ गर्न गाह्रो छ यहाँ, मलाई चाहिँ अति गाह्रो भयो सर्भाइभ गर्न यहाँ त, यस्तो गर्मी छ के हेर्नु त, जति अब आफ्नो सेफ्टी गरेर यताउता हिँड्नु जानु नि, अब गर्मी भएपछि अब आउनै गऱ्यो घरै आउनु पऱ्यो, सकिन्न अङ्कल केही गर्न सकिएन, गर्मीले के गर्न सक्ने हो छटपटेर आयो नि, समाते हो यार उता उता भित्ता देखाइदिएन, बरु भैमा उता कमी लाइन रहेछ, त्यो माखा उडेको देखाइदिए, तँलाई मात्र गर्मी भएर नि, गर्मी त भाका तँलाई पनि भाका अलिअलि त मजा खोलेर आइज, कम भा त लास भयो नि त, हामी त यही के गरौँ, आत्ति नि आन्टी, अङ्कल गर्नु भएन, शीतल जाडो भएर चाहिँ कस्तो जाडो भएको थियो, तेरि सिर्कलाई दिन आन्टी, सिरेक अङ्कललाई गाह्रो भयो क्या, गर्मी यस्तो छ नि, एकछिन पङ्खाको मुनि बस्छु अनि रेस्ट गर्छु, अनि पानी खाने खाएर बस्छु यार, म त ढाँटेर म त ढल्छु होला क्या, मलाई त्यतिसँग गाह्रो भयो त्यो घामले, अहिले चाहिँ लगभग लगभग 5:30 हुन लागेछ, 5:20 भएछ, भिडियो हाल्ने टाइम पनि भइसक्यो, गर्मीले सुतेर बसेको थिएँ थाहा पनि पाइनँ, अब चाहिँ बल्ल एडिट गरेर अपलोडतिर गर्नुतिर लाग्छु, गर्मी हेर्नु अझै घाम खाएन आउँदैछ, आज चाहिँ गर्मी नै भयो तर बजार जानाले पसिना पनि आइरहेछ, अनि त्यही हो च्यानलमा हुन्छ सब्सक्राइब गरिदिनु, भिडियो नि घरको घरै हाइएल हुई गर्दै भाग्दा भाग्दै सकियो होला, केही छैन कहीँ गएको पनि छैन, अब चाहिँ सायदै कहीँ निस्किन्छु होला बल्ल घाम गएपछि, अनि राम्रो भिडियो खिचौँला है, ल अब स्टे ट्युन फर नेक्स्ट ब्लग, त्यति भन्दामा बिदा लिन जान्छु, बाई बाई मिसल फ्यामिली।